Hi everyone, यो हो Ultima Nova, Nepali brand Ultima को तर्फबाट एउटा यस्तो smartwatch which I think could be the best smartwatch under 5,000 rupees in Nepal. यसको प्राइस चाहिँ जम्मा 4,500 रुपियाँ छ र if you look at the overall feature set you get here, यो चाहिँ एउटा एकदमै राम्रो बजेट वाच हुन जान्छ. युजुअली अब इन्डियन ब्रान्ड्सहरू जस्तै बोट, नोइज, डिजोहरूको वाचहरू चाहिँ नेपालमा हल्का एक्सपेन्सिभ छ, तर अल्टिमाले चाहिँ एकदमै मार्केट डिस्ट्रक्टिभ प्राइसमा नै यो वाच लन्च गरेको छ. एन्ड द फर्स्ट अमेजिङ थिङ यो वाचको बारेमा चाहिँ के हो भने यहाँ चाहिँ तपाईँले ब्लुटुथ कलिङ फिचर पनि पाउनुहुन्छ, जसबाट तपाईँले चाहिँ वाचबाट नै कल उठाएर कुरा गर्न मिल्छ. अनि अब धेरैजनाले सोच्नुहुन्छ कि गिमिक नै हुनसक्छ भनेर, तर त्यस्तो चाहिँ होइन. यसमा भएको स्पिकर र माइक्रोफोनको कल क्वालिटी पनि राम्रोसँग नै काम गर्छ. यदि मात्र नभएर तपाईँले वाचबाट नै मोबाइलको भोइस असिस्टेन्ट पनि युज गर्न सक्नुहुन्छ. ओके, ब्लुटुथ कलिङ बाहेक अल्टिमा नोभाको अर्को मेन सेलिङ पोइन्ट भनेको चाहिँ यसमा नेपाली ल्याङ्ग्वेजको सपोर्ट पनि छ, जुन चाहिँ अब इट क्यान बी भेरी युजफुल होइन. अनि यो चाहिँ अब एउटा ग्रेट स्टार्ट हो जस्तो लाग्छ एउटा नेपाली ब्रान्डको लागि. तर स्टिल अल्टिमाले चाहिँ यहाँ युआईलाई पलिस गर्नुपर्ने देखिन्छ अपडेट्सको मार्फतबाट. जस्तै अब नेपाली फन्ट चाहिँ सानो भएकोले हल्का पढ्न गाह्रो हुन्छ र वाच फेसेस र अरू यताउता ठाउँहरूमा अझै पनि इङ्ग्लिस नै युज भएको छ. नन्दलेस मैले अघि नै भने जस्तै एउटा नेपाली ब्रान्डको लागि चाहिँ यो एउटा ग्रेट स्टार्ट हो. त्यति मात्र नभएर अल्टिमा नोभाको अरू एस्पेक्ट पनि ओभरअल राम्रै छ कि. प्रायः जसो 5,000 मुनिको वाचमा चाहिँ तपाईँले टफ एन्ड प्लास्टिक बडी पाउनुहुन्छ, तर यहाँ चाहिँ तपाईँले अब यस्तो जिङ्क एलोय र कर्भ डिस्प्ले पाउनुहुन्छ, जसले एकदमै प्रिमियम टाइपको लुक चाहिँ यसलाई दिन्छ. यसको साथसाथै यस्तो खालको सिलिकन स्ट्र्याप्सहरू पनि पाउनुहुन्छ. हेर्दाखेरि चाहिँ अब यो वाच अलिकति बल्की चाहिँ देखिन्छ, तर हातमा लगाउँदा चाहिँ कम्फर्टेबल नै छ र ऱ्यासेसहरू आउनु जस्तो समस्या पनि छैन. प्लस अब यहाँ भएको यो स्ट्र्यापको कलर अप्सन जुन चाहिँ बेसिकली पिङ्क र ब्ल्याक मात्रै छ, त्यो तपाईँलाई मन पर्दैन भने चाहिँ तपाईँले अरू थर्ड पार्टी स्ट्र्याप्स पनि यहाँ यसलाई निकालेर युज गर्न सक्नुहुन्छ. ओके, डिस्प्लेतर्फ लाग्नु पर्दा चाहिँ यहाँ तपाईँले 1.69 इन्चको TFT LCD डिस्प्ले पाउनुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जको लागि कमन नै हो. सो अब यो प्राइस रेन्जको अरू स्मार्ट वाचेसहरू जस्तै ओभरअल डिस्प्लेको क्वालिटी छ नि, त्यो चाहिँ यहाँ एभरेज मात्रै छ. कलर सेचुरेसनदेखि लिएर ब्राइटनेस, भ्युइङ एङ्गल सबै ठिकै मात्र लाग्यो मलाई. जे होस्, अब एमोलेड स्क्रिन जतिको त अभियसली नै हुँदैन. त्यसै गरी यहाँ चाहिँ तपाईँले थुप्रै वाच फेसेसको सेलेक्सन पनि पाउन सक्नुहुन्छ र आफ्नो इच्छाअनुसार चुज गर्न सक्नुहुन्छ. र ठ्याक्कै अहिले चाहिँ वर्ल्ड कप चलिरहेको हुनाले वर्ल्ड कप रिलेटेड वाच फेसेसहरू चाहिँ यहाँ टन्नै छ. सो जे होस्, टाइम अनुसार वाच फेसेसहरू पनि अपडेट हुने रहेछ, विच इज भेरी इन्ट्रेस्टिङ. यो वाच फेसेसहरू चाहिँ तपाईँले अनवेयर एपबाट चेन्ज गर्न मिल्छ. अनवेयर चाहिँ अल्टिमा नोभाको कम्पेनियन एप हो. एपको युआईलाई हेर्दाखेरि चाहिँ डिजो एपको जस्तो जस्तो चाहिँ देखिन्छ. जे होस्, धेरै जस्तो चाइनिज ब्रान्ड्सहरूले युज गर्ने कम्पेनियन एप भन्दा चाहिँ जे होस् मलाई चाहिँ यो बेटर नै लाग्यो. फिटनेस ट्र्याकिङको एस्पेक्टमा चाहिँ अल्टिमा नोभा वाचको पछाडिपट्टि तपाईँले यहाँ सेन्सरहरू पाउनुहुन्छ, जसले चाहिँ हार्ट रेट, SpO2हरू मेजर गर्छ. यहाँ हार्ट रेट चाहिँ एभ्री 10 मिनट्समा अटोमेटिकली डिटेक्ट हुन्छ भने ब्लड अक्सिजन यानि कि SpO2 चाहिँ म्यानुअली मात्र मेजर गर्न मिल्छ, कन्टिन्युअस चाहिँ हुँदैन. मैले मेरो ग्यालेक्सी वाच 4सित कम्पेयर गरेर हेर्दा SpO2 र हार्ट रेटको त्यो रिजल्ट्स चाहिँ नि फेयरली एक्युरेट नै भएको पाएँ. अनि यहाँ अभियसली स्लिप ट्र्याकिङ पनि छ, तर स्याडली रेम स्लिप ट्र्याकिङ चाहिँ छैन रहेछ, जुन चाहिँ अहिले बजेट वाचेसहरूमा पनि निकै कमन हुँदै गएको छ. त्यस्तै अल्टिमा नोभामा चाहिँ 100वटा भन्दा बढी बिल्ट इन एक्सर्साइजहरू छन्. तीमध्ये 20वटा जति चाहिँ तपाईँले वाचबाट नै एक्सेस गर्न मिल्छ. बाँकी चाहिँ तपाईँले एपभित्र एड अथवा रिमुभ गर्न सक्नुहुन्छ. एक्सर्साइजहरू भने म्यानुअली स्टार्ट गर्नुपर्ने हुन्छ, किनभने यहाँ अटोमेटिक डिटेक्सन चाहिँ छैन. जस इभन चाहिँ बेसिक वर्कआउट्स जस्तै वकिङ र रनिङमा पनि अटोमेटिकली चाहिँ यसले डिटेक्ट गर्दैन. राम्रो कुरा चाहिँ यो वाचमा 3 ATM वाटर रेजिस्टेन्स रेटिङ पनि छ. सो हात धुँदाखेरि र पानी पर्दाखेरि भिजिहाल्यो भने पनि अब यो घडी बिग्रेला भनेर चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन. तर फेरि स्विमिङ जस्तो एक्टिभिटीको लागि चाहिँ यो अलिक एप्लिकेबल छैन.
लास्टली ब्याट्री लाइफको कुरा गर्नुपर्दा यहाँ चाहिँ 240 मिलिएम्प आवरको सेल छ, जसले मेरो युसेजमा चाहिँ त्यही 5 देखि 6 दिन जतिको ब्याट्री ब्याकअप दिएको थियो, विच क्यान बी कन्सिडर्ड गुड। तर यहाँ हल्का नमजा लाग्ने कुरा चाहिँ यसको चार्जिङ स्पिड हो। एभरेजमा 2 घन्टा जति टाइम लाग्छ 0 देखि 100% चार्ज हुन। सो त्यही हो, फास्ट चार्जिङ चाहिँ हुँदैन, अलिकति समय चार्ज गर्नको लागि चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। सो समग्रमा भन्नुपर्दा यदि तपाईँहरू चाहिँ 5,000 मुनि एउटा राम्रो वाच किन्ने सोचमा हुनुहुन्छ भने इट क्यान नट गेट बेटर देन दिस। र आई एम भेरी ह्याप्पी टु रेकमेन्ड दिस, किनभने यो चाहिँ एउटा नेपाली ब्रान्डको प्रडक्ट मात्रै नभएर यहाँ चाहिँ तपाईँले अरू बजेट स्मार्ट वाचेसमा नपाउने फिचर्स जस्तै ब्लुटुथ कलिङ अनि कर्भ डिस्प्ले र नेपाली ल्याङ्ग्वेज पनि पाउनुहुन्छ। सो या, मैले अघि पनि भनेको थिएँ, इट इज अ भेरी गुड स्टार्ट फ्रम अल्टिमा। सो एभ्रिवान, यही नै थियो हाम्रो अल्टिमा नोभा स्मार्ट वाचको रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।